के तपाईँको नाम त्यो पुस्तकमा छ? जयमसी, आज बुधबार अक्टोबर 17 तारिक असोज 31 गते आजको वचनको खण्ड रहेको छ प्रकाश 21:27 पद, जसमा लेखिएको छ, केवल ती जसका नामहरू थुमाको जीवनको पुस्तकमा लेखिएका छन्। सन् 1912 एक रात संसारकै सबैभन्दा ठूलो टाइटानिक नामक वास्प जहाज, जसलाई धेरैले समुद्रमा नडुब्ने ठानेका थिए, एउटा बरफको ढिस्कोमा ठोकियो र आन्द्रा महासागरमा डुब्न पुग्यो। धेरै मानिसहरू मरे। त्यो दुर्घटनापछि इङ्ल्यान्डको लिभरपुलमा अवस्थित जहाजको कार्यालय व्हाइट स्टार लाइनको अफिस बाहिर उक्त अभागी जहाजमा सवार मानिसहरूको चिन्ता र शोकले भरिएका साथीभाइ र आफन्तहरूको भिड भयो। मुख्य प्रवेशद्वारका दुवैतर्फ सूचनाहरू टाङ्गिएका थिए। एउटाले बचाइएका भनी थाहा भएकाहरू भन्थ्यो भने अर्कोले चाहिँ मृतक भनी थाहा भएकाहरू। समय समयमा कम्पनीको अधिकृत अर्को एउटा यात्रीको नाम लेखिएको कागजको टुक्रा लिएर बाहिर आउँथे। तिनले त्यो कागजको टुक्रा माथि उठाउँथे। तिनले कतातिर त्यो नाम लेख्लान् भनी पर्खिरहेका प्रियजनहरूको माझमा सन्नाटा छाउँथ्यो। येशु क्रुसमा टाङ्गिनु भएको दिन परमेश्वरले स्वर्गबाट तल हेर्नुभयो। क्रुसमा बचाइएका भनी थाहा भएकाहरू लेख्नुभयो अनि थुमाको जीवनको पुस्तकमा नामहरू लेख्न सुरु गर्नुभयो र क्रुसको त्यो सन्देश परिवर्तन भएको छैन। यो कुरा बुझ्न तपाईँ विद्वान हुनु पर्दैन। वास्तवमा ख्रिस्टमा आउने अधिकांश मानिसहरूलाई बाइबलको बारेमा धेरै थाहा हुँदैन। उनीहरूले जानेको कुरा त उनीहरूलाई मुक्तिदाता चाहिन्छ भन्ने मात्रै हो र परमेश्वरले उनीहरूलाई प्रेम गर्नुहुन्छ। अनन्त जीवन प्राप्त गर्न तपाईँले गर्नुपर्ने काम भनेको आफ्नो पापको पश्चाताप गर्नु र येशूमा आफ्नो भरोसा राख्नु हो। तपाईँले त्यसो गर्नुभएको क्षण परमेश्वरले तपाईँको नाम थुमाको जीवनको पुस्तकमा लेख्नुहुन्छ र तपाईँ उहाँका परिवारको सदस्य बन्नुहुन्छ र स्वर्गमा ठाउँ पाउने निश्चयता प्राप्त हुनेछ र आज यो तपाईँका लागि हुनसक्छ। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।